Hello students, today we are going to learn another chapter in the macroeconomics part of economics grade 12, that is national income accounting. National income accounting is one of the scope of macroeconomics. National income accounting भनेको के हो त? National income accounting is one of the important concept in economic theory, which means the performance of an economy. नेसनल इन्कम अकाउन्टिङ भनेको चाहिँ एउटा देशको एउटा इकोनोमीले कस्तो पर्फर्म गरिरहेछ त्यो चाहिँ अकाउन्ट गर्ने क्याल्कुलेट गर्ने इन्स्ट्रुमेन्ट हो, एउटा कन्सेप्ट हो. द नेसनल इन्कम अफ अ कन्ट्री इज टोटल इन्कम अर प्रोडक्सन अर एक्सपेन्डिचर अफ अ नेसन इन स्पेसिफिक टाइम पिरियड. इट इज द पेमेन्ट मेड टु अल फ्याक्टर्स अफ प्रोडक्सन. नेसनल इन्कम अकाउन्टिङ भनेको चाहिँ टोटल इन्कम अथवा प्रोडक्सन अथवा टोटल एक्सपेन्डिचर अफ अ नेसन एउटा गिभन टाइम पिरियडमा हो. यो चाहिँ नि टोटल पेमेन्ट कति गरेको छ त फ्याक्टर्स अफ प्रोडक्सन, त्यसलाई एग्रिगेटमा क्याल्कुलेट गर्नुलाई पनि नेसनल इन्कम अकाउन्टिङ भनिन्छ. नेसनल इन्कम अकाउन्टिङमा चाहिँ डिफ्रेन्ट मेजरहरू छ, डिफ्रेन्ट कन्सेप्टहरू छ मेजर गर्ने. सो लेट अस गो थ्रु देम वान बाई वान. फर्स्टमा ग्रस डोमेस्टिक प्रोडक्ट, जिडिपी भनेको के हो? जिडिपी इट मेजर्स द टोटल मोनेटरी भ्यालु एन्ड currently produced final goods and services within the geographic boundary of a country during a given specific time period, generally in 1 year. GDP भनेको के रहेछ त? एउटा स्पेसिफिक टाइम पिरियड, जेनरली चाहिँ एक वर्षमा आफ्नै देशभित्र आफ्नै बााउन्ड्रीभित्र प्रोड्युस गरेको फाइनल गुड्स एन्ड सर्भिसको मोनिटरी भ्यालुलाई चाहिँ जिडिपी भनिदो रहेछ. आफ्नो देशभित्र टोटल कति एक वर्षमा कति प्रोडक्सन भयो त गुड्स र सर्भिसको, त्यसको टोटल मोनेटरी भ्यालुलाई चाहिँ जिडिपी भनिन्छ. द सम अफ गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड विदिन द बााउन्ड्री अफ अ कन्ट्री ड्युरिङ अ इयर इज कल्ड जिडिपी. यसलाई क्याल्कुलेट गर्नलाई चाहिँ जिडिपी इज इक्वल्स टु सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम, जहाँ चाहिँ सी भनेको प्राइभेट कन्जम्सन एक्सपेन्डिचर, आई भनेको प्राइभेट इन्भेस्टमेन्ट एक्सपेन्डिचर, एक्स भनेको टोटल एक्सपोर्ट, एम भनेको माइनस इम्पोर्ट, एम भनेको इम्पोर्ट, एक्स माइनस एम एक्सपोर्ट माइनस इम्पोर्ट, एक्स माइनस एम आयो. सो सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम. जी भनेको गभर्मेन्ट स्पेन्डिङ, सी भनेको प्राइभेट, आई प्राइभेट कन्जम्सन, आई भनेको प्राइभेट इन्भेस्टमेन्ट, जी भनेको गभर्मेन्ट एक्सपेन्डिचर, अनि त्यसपछि एक्स भनेको एक्सपोर्ट, एम भनेको इम्पोर्ट, एक्स माइनस एम एक्सपोर्ट माइनस इम्पोर्ट. यसरी चाहिँ हामी जिडिपी क्याल्कुलेट गर्छौँ. अब जिएनपी ग्रस नेसनल प्रोडक्ट भनेको के हो? इट इज द इन्कम अर्न्ड बाई सिटिजन अफ अ नेसन. इट इन्क्लुड्स द इन्कम द्याट पिपल अफ अ नेसन अर्न फ्रम अब्रोड एन्ड एक्सक्लुड्स द इन्कम अफ द फ्याक्टर्स अफ प्रोडक्सन विदिन अ कन्ट्री द्याट आर ओन्ड बाई फोरेनर्स. ग्रस नेसनल प्रोडक्ट जिएनपी भनेको के रहेछ त? टोटल इन्कम अर्न्ड बाई सिटिजन अफ अ नेसन. एउटा देशको चाहिँ जनताहरूले कमाएको टोटल इन्कमलाई चाहिँ ग्रस नेसनल प्रोडक्ट जिएनपी भनिन्छ. जिएनपी भनेको चाहिँ बाहिर विदेशमा कमाएको पैसा पनि आफ्नो देशको जनताले कमाएको पैसा चाहिँ त्यसमा इन्क्लुड गर्छ, तर आफ्नो देशभित्र विदेशीले कमाएको पैसा चाहिँ नि जिएनपी भित्र इन्क्लुड हुँदैन. जिएनपी इज इक्वल्स टु जिडिपी प्लस एनएफआइए, रिसिट माइनस पेमेन्ट. अब नेसनल इन्कम नेट नेसनल प्रोडक्ट एनएनपी. एनएनपी भनेको के हो? नेट नेसनल प्रोडक्ट इज द मार्केट भ्यालु अफ अल फाइनल गुड्स एन्ड सर्भिसेस आफ्टर अलाउिङ डेप्रिसिएसन फ्रम द ग्रस नेसनल प्रोडक्ट वाइल प्रोड्युसिङ गुड्स. द भ्यालु अफ मसिनरिज एन्ड अदर फिक्स्ड क्यापिटल इज डेप्रिसिएट. And when deduct that depreciated value of capital from GNP, we get NNP. NNP भनेको चाहिँ market value of all final goods and services after allowing depreciation from the GNP. gross national product मा depreciate गरिसकेपछि market value of all final goods and services लाई चाहिँ NNP भनिन्छ. NNP is equals to GNP minus depreciation. फोर्थ मा national income NI भनेको के हो? It is the total income of all factors of earning from current production of goods and services. It is the total income of all factors of earning
total income of all factors of earning from current production of goods and services. The total amount of income earned by all factors of production in the form of wages, rent, interest and profit during a year is known as national income. National income भनेको चाहिँ total income of all factors of earning, जस्तै वेज, रेन्ट, इन्ट्रेस्ट एन्ड प्रफिटको चाहिँ टोटल फ्याक्टर्स अफ प्रोडक्सनबाट जति टोटल इन्कम भएको छ त्यसलाई चाहिँ नेसनल इन्कम भनिन्छ। नेसनल इन्कम पछि अब आउँछ पर्सनल इन्कम। पर्सनल इन्कम भनेको के हो? द टोटल अमाउन्ट अफ मनी इन्कम रिसिभ्ड बाई द इन्डिभिजुअल्स एन्ड द हाउस होल्ड्स अफ अ कन्ट्री फ्रम अल पोसिबल सोर्सेस बिफोर पेइङ ट्याक्सेस इज कल्ड पर्सनल इन्कम। टोटल अमाउन्ट अफ मनी इन्कम रिसिभ्ड बाई द इन्डिभिजुअल, एउटा इन्डिभिजुअलले टोटल अमाउन्ट अफ मनी इन्कम रिसिभ गरेको, अनि हाउस होल्ड अफ अ कन्ट्रीले चाहिँ फ्रम अल पोसिबल सोर्सेसबाट कमाएको पैसा बिफोर पेइङ ट्याक्सेसलाई चाहिँ पर्सनल इन्कम भनिन्छ, पिआई। एन इन्डिभिजुअल अफ अ हाउस होल्ड अर्न्स इन्कम फ्रम वेजेस एन्ड स्यालेरी, रेन्ट, इन्ट्रेस्ट, सेयर्स एसेट्रा। दस पिआई इज एक्सप्रेस्ड एज, पिआईलाई चाहिँ नेसनल इन्कम माइनस कर्पोरेट इन्कम ट्याक्स माइनस अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट माइनस सोसल सेक्युरिटी कन्ट्रिब्युसन प्लस ट्रान्सफर पेमेन्ट्स भनेको चाहिँ पर्सनल इन्कम हुन्छ। अब डिस्पोजेबल इन्कम, इन्कम रिसिभ्ड बाई एन इन्डिभिजुअल आफ्टर पेइङ पर्सनल ट्याक्स इज कल्ड डिस्पोजेबल इन्कम। डिस्पोजेबल इन्कम भनेको चाहिँ एउटा इन्डिभिजुअलले रिसिभ गरेको टोटल अमाउन्ट आफ्टर पेइङ ट्याक्स, पर्सनल ट्याक्स, त्यसलाई चाहिँ डिस्पोजेबल इन्कम भनिन्छ। इट इज अ प्योर अर नेट इन्कम अफ अ पर्सन विच इज गेन्ड ओन्ली आफ्टर पेइङ ट्याक्स। यो चाहिँ प्योर अर नेट इन्कम अफ अ पर्सन हो जुन चाहिँ ट्याक्स पे गरिसकेपछि मात्रै पाइन्छ। डिआई डिस्पोजेबल इन्कम भनेको पर्सनल इन्कम माइनस पर्सनल ट्याक्स। आउट अफ डिस्पोजेबल इन्कम द इन्डिभिजुअल मे हेभ सम पार्ट फ्रम द इन्कम फर फ्युचर सेक्युरिटी एन्ड स्पेन्ड सम सर्टेन अमाउन्ट अन कन्जम्सन। देयरफोर डिआई क्यान बी एक्सप्रेस्ड एज, डिस्पोजेबल इन्कमबाट चाहिँ एउटा इन्डिभिजुअलले पछि फ्युचरमा केही सेक्युरिटी र राखेको हुनसक्छ इन्कम, र केही चाहिँ कन्जम्सनको लागि स्पेन्ड गरेको हुनसक्छ। त्यही भएर डिआईलाई चाहिँ सी प्लस एस पनि भनिन्छ, कन्जम्सन एक्सपेन्डिचर प्लस सेभिङ पनि भनिन्छ। अब रियल जिडिपी र नोमिनल जिडिपी भनेको के हो? वाट इज रियल जिडिपी एन्ड नोमिनल जिडिपी? नोमिनल जिडिपी इज क्यालकुलेटेड अफ अ भ्यालु अफ द गुड्स एन्ड सर्भिसेस इन टर्म्स अफ करेन्ट मार्केट प्राइस। करेन्ट मार्केट प्राइसमा क्यालकुलेट गरेको गुड्स र सर्भिसको भ्यालुलाई चाहिँ नोमिनल जिडिपी भनिन्छ। इट इज अब्टेन्ड बाई युजिङ द करेन्ट इयर मार्केट प्राइस अफ अल फाइनल गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड इन अ कन्ट्री विदिन अ इयर। एक वर्षभित्रमा प्रोड्युस गरेको टोटल प्राइस अफ फाइनल गुड्स एन्ड सर्भिसेसलाई चाहिँ क्यालकुलेट गर्यो भने करेन्ट इयरमा नोमिनल जिडिपी आउँछ। इट इज क्यालकुलेटेड बाई टोटल प्रोडक्सन अफ करेन्ट इयर मल्टिप्लाइङ बाई रेस्पेक्टिभ प्राइस अफ द इयर। It is calculated by total production of current year multiplied by respective price of the year. GDP भनेको P1 Q1 प्राइस, त्यसको यो वर्षको प्राइस इन्टु क्वान्टिटी प्रोड्युस्ड प्लस प्राइस अफ P2 Q2 प्लस P3 Q3 प्लस PN QN। अब रियल जिडिपी भनेको के हो? रियल जिडिपी इज क्यालकुलेटेड युजिङ द बेस इयर प्राइस। नोमिनल जिडिपी भनेको चाहिँ यही वर्षको मार्केट प्राइसलाई क्यालकुलेट गरेको टोटल भ्यालु अफ गुड्स एन्ड सर्भिसेस। जिडिपी भनेको चाहिँ बेस इयरको प्राइसलाई राखेर क्यालकुलेट गरेको गुड्स र सर्भिसेसको भ्यालुलाई चाहिँ रियल जिडिपी भनिन्छ। जिडिपी इज इक्वल्स टु Q1 PD प्लस Q2 P0 प्लस Q3 P0, Q1 P0 प्लस Q2 P0 प्लस Q3 P0, जहाँ चाहिँ P0 भनेको चाहिँ बेस इयरको प्राइस हो। नोमिनल जिडिपी र रियल जिडिपीको डिफ्रेन्सहरू के हो त? फर्स्टमा नोमिनल जिडिपी भनेको द एग्रिगेट मार्केट भ्यालु अफ द इकोनोमिक आउटपुट प्रोड्युस्ड इन अ इयर विदिन द जियोग्राफिकल बााउन्ड्री इन द कन्ट्री। एउटा देशको जियोग्राफिकल बााउन्ड्रीभित्र एग्रिगेट मार्केट भ्यालु अफ द इकोनोमिक आउटपुट प्रोड्युस्डलाई चाहिँ नोमिनल जिडिपी भनिन्छ भने द एग्रिगेट भ्यालु अफ इकोनोमिक आउटपुट प्रोड्युस्ड इन अ गिभन पिरियड क्यालकुलेटेड इन अ बेस इयर प्राइस। बेस इयरको प्राइसमा क्यालकुलेट गरेको एउटा जियोग्राफिकल बााउन्ड्रीभित्र प्रोड्युस गरेको एग्रिगेट भ्यालु अफ इकोनोमिक आउटपुटलाई चाहिँ रियल जिडिपी भनिन्छ। एडजस्टमेन्ट, इट इज क्यालकुलेटेड विदाउट द एडजस्टमेन्ट अफ इन्फ्लेसन। नोमिनल जिडिपी चाहिँ इन्फ्लेसनको एडजस्टमेन्ट बिना क्यालकुलेट गरेको हुन्छ भने रियल जिडिपी चाहिँ
इन्फ्लेसनको एडजस्टमेन्ट बाट आफ्टर क्यालकुलेट गरेको हुन्छ। भ्यालु अफ नोमिनल जिडिपी इज अलवेज हायर देन रियल जिडिपी। रियल जिडिपी भन्दा नोमिनल जिडिपी चाहिँ सधैँ हायर हुन्छ भने रियल जिडिपी चाहिँ नोमिनल जिडिपी भन्दा सधैँ लोवर हुन्छ। इकोनोमिक ग्रोथ क्यानट बी एनालाइज इजिली। इकोनोमिक ग्रोथ चाहिँ इजिली एनालाइज गर्दैन नोमिनल जिडिपीबाट भने इकोनोमिक ग्रोथ चाहिँ रियल जिडिपीबाट सजिलै एनालाइज गर्न मिल्छ। कम्पेरिजन अफ भेरियस क्वार्टर अफ द गिभन इयर क्यान बी मेड। एउटा वर्षको चाहिँ छुट्टा छुट्टै क्वार्टरको चाहिँ क्यालकुलेट गर्न मिल्छ, कम्पेयर गर्न मिल्छ भने कम्पेरिजन अफ 2 or more फाइनेन्सियल इयर क्यान बी डन। यसमा चाहिँ नोमिनलमा चाहिँ क्वार्टरको कम्पेयर गर्न मिल्छ भने रियलमा चाहिँ नि फाइनेन्सियल इयरको कम्पेयर गर्न मिल्छ। जिडिपी डिफ्लेटर। जिडिपी डिफ्लेटर भनेको के हो त? जिडिपी डिफ्लेटर इज अ प्राइस इन्डेक्स which measures the change in overall price of all newly produced final goods and services। जिडिपी डिफ्लेटर भनेको चाहिँ एउटा यस्तो प्राइस इन्डेक्स हो जुनले चाहिँ कति चेन्ज आयो त न्युली प्रोड्युस्ड फाइनल गुड्स एन्ड सर्भिसेसको, त्यसलाई मेजर गर्न हेल्प गर्छ। जिडिपी डिफ्लेटर इज अ मेजर अफ द लेभल अफ प्राइस अफ अल न्यू डोमेस्टिकल्ली प्रोड्युस्ड गुड्स एन्ड सर्भिसेस अफ एन इकोनोमी। जिडिपी डिफ्लेटर भनेको चाहिँ मेजर हो अफ द लेभल अफ प्राइसेस अफ नयाँ अल न्यू डोमेस्टिकली प्रोड्युस्ड फाइनल गुड्स एन्ड सर्भिसेसको चाहिँ कति लेभल मेजर गर्ने यन्त्रलाई चाहिँ जिडिपी डिफ्लेटर भनिन्छ। जिडिपी डिफ्लेटर इज युज्ड एज एन इन्डिकेटर अफ एभरेज प्राइस इन द इकोनोमी। जिडिपी डिफ्लेटरलाई चाहिँ इन्डिकेटर लिन्छ अफ एभरेज प्राइस इन द इकोनोमी। इकोनोमीमा चाहिँ एभरेज प्राइस कति छ त्यसको एभरेजलाई चाहिँ नि जिडिपी डिफ्लेटरले इन्डिकेटर मान्छ। द पर्सेन्टेज चेन्ज इन भ्यालु अफ जिडिपी डिफ्लेटर इज वान अफ द मेजर्स अफ इन्फ्लेसन रेट इन द कन्ट्री। देशको इन्फ्लेसन क्यालकुलेट गर्ने एउटा मेजर भनेको चाहिँ जिडिपी डिफ्लेटरमा आएको पर्सेन्टेज चेन्ज हो। यसलाई कसरी क्यालकुलेट गर्न मिल्छ यहाँ हेर्न सक्छौ। जिडिपी डिफ्लेटर भनेको नोमिनल जिडिपी बाई रियल जिडिपी इन्टु 100%, अथवा रियल जिडिपी भनेको ठ्याक्कै अपोजिट नोमिनल जिडिपी बाई जिडिपी डिफ्लेटर इन्टु 100%, अथवा नोमिनल जिडिपी भनेको चाहिँ रियल जिडिपी इन्टु जिडिपी डिफ्लेटर डिभाइडेड बाई 100% आयो भने नोमिनल जिडिपी आउँछ। नोमिनल र रियल जिडिपी डिफ्लेटरको क्यालकुलेसन चाहिँ यसरी गर्न मिल्छ। यहाँ हेर्न सक्छौँ हामी इयर 2011मा चाहिँ प्राइस एक्सको प्राइस 50 छ, क्वान्टिटी अफ एक्स 2000 छ, प्राइस अफ वाइ 30 छ, क्वान्टिटी अफ वाइ 1000 छ। त्यस्तै 2012मा एक्सको प्राइस 60, क्वान्टिटी अफ एक्स 2500, प्राइस अफ वाइ 70, क्वान्टिटी अफ वाइ 1500 छ। इयर 2011मा हामी हेर्न सक्छौँ 50 इन्टु 2000 इन्टु 1000 इन्टु 60 गर्दाखेरि टोटल आउँछ 1,60,000 इयर 2011को। 2012को आउँछ 2,55,000, 2013को आउँछ 3,70,000। अब रियल जिडिपी क्यालकुलेट गर्दाखेरि 2000 प्लस 60 इन्टु 1000 गर्दा आउँछ 1,60,000, 2,15,000 र 2,70,000 2012 र 2013मा रेस्पेक्टिभली। अब कम्प्युटेसन अफ जिडिपी डिफ्लेटर। जिडिपी डिफ्लेटरको फर्मुला अघि हामीले हेरिसकेको छौँ। नोमिनल जिडिपी बाई रियल जिडिपी इन्टु 100%, नोमिनल जिडिपी बाई रियल जिडिपी इन्टु 100%। 2012 को लागि हामी हेर्न सक्छौँ 2,55,000 डिभाइडेड बाई 2,15,000 इन्टु 100%। त्यस्तै 2013 को लागि पनि 3,70,000 डिभाइडेड बाई 2,70,000 इन्टु 100% गरेर चाहिँ हामी जिडिपी डिफ्लेटर निकाल्न सक्छौँ। अब चाहिँ हामी मेजरमेन्ट अफ नेसनल इन्कम हेर्दैछौँ। देयर आर 3 वेज अफ मेजरिङ नेसनल इन्कम। नेसनल इन्कम मेजर गर्ने चाहिँ 3टा वे छ। एउटा प्रोडक्ट मेथड, अर्को इन्कम मेथड, अर्को एक्सपेन्डिचर मेथड। प्रोडक्ट मेथड भनेको चाहिँ इन प्रोडक्ट मेथड द नेसनल इन्कम इज मेजर्ड फ्रम प्रोडक्ट साइड। According to this approach, national income is measured in the form of market value of total product obtained from each economic sector, such as primary sector like agriculture, food crops, floriculture, fishery, forestry, etc. Secondary sector, industry like manufacturing, construction, etc. Ani tertiary sector, service sector like banking, insurance, etc. Product method बाट चाहिँ नि टोटल कसरी मेजर गर्ने त नेसनल इन्कम। नेसनल इन्कम चाहिँ नि मार्केटमा आएको टोटल प्रोडक्ट अब्टेन कति भएको छ इकोनोमिक सेक्टरबाट, प्राइमेरी, सेकेन्डरी र टर्सरी सेक्टरबाट टोटल
कति प्रोडक्ट अब्टेन भएको छ त्यसबाट चाहिँ प्रोडक्ट मेथडबाट क्याल्कुलेट गर्न मिल्छ। फाइनल प्रोडक्ट मेथड पनि भनिन्छ यसलाई। अब यहाँ हेर्न सक्छौँ प्राइमेरी सेक्टरबाट चाहिँ 300, सेकेन्डरी सेक्टरबाट 280 र टर्सरी सेक्टरबाट 120 आएको छ। यसबाट चाहिँ अब हामी जिडिपी, एनपिआइए, जिएनपी, डेप्रिसिएसन, एनएनपी, इन्डाइरेक्ट ट्याक्स, सब्सिडिज, नेसनल इन्कमहरू चाहिँ कसरी क्याल्कुलेट गर्ने भनेर चाहिँ त्यहाँ हेर्न सक्छौँ। टोटल कसरी क्याल्कुलेट गर्ने भन्दाखेरि चाहिँ नि टोटल प्रोडक्ट कति अब्टेन भएको छ इच इकोनोमिक सेक्टरबाट, त्यसको चाहिँ मार्केट भ्यालुबाट चाहिँ नि नेसनल इन्कम मेजर गर्न मिल्छ। त्यसलाई चाहिँ फाइनल प्रोडक्ट मेथड भनिन्छ। अर्को चाहिँ भ्यालु एडेड मेथड। भ्यालु एडेड मेथड भनेको द डिफरेन्स बिट्विन द सेल भ्यालु अफ आउटपुट एन्ड द कस्ट अफ इन्टरमिडिएट गुड इज कल्ड भ्यालु एडेड। डिफरेन्स के को सेल भ्यालु अफ आउटपुट र कस्ट अफ इन्टरमिडिएट गुडको चाहिँ नि डिफरेन्सबाट चाहिँ क्याल्कुलेट गरेको नेसनल इन्कमलाई चाहिँ भ्यालु एडेड मेथड भनिन्छ। भ्यालु एडेड इज मोर पपुलर इन एडभान्स्ड मेथड विच हेल्प्स टु अभोइड द प्रब्लम अफ डबल काउन्टिङ। भ्यालु एडेड चाहिँ नि एडभान्स मेथड हो जसले चाहिँ डबल काउन्टिङको चाहिँ नि प्रब्लमलाई ओभरकम गर्छ। इन दिस मेथड ओन्ली द भ्यालु अफ द फाइनल प्रोडक्ट इज एडेड इन इच स्टेज अफ प्रोडक्सन। इच स्टेज अफ प्रोडक्सनमा को चाहिँ नि फाइनल प्रोडक्टको भ्यालु मात्र एड हुन्छ यो मेथडमा। इट इज अब्टेन्ड बाई सबट्र्याक्टिङ द कस्ट अफ इन्टरमिडिएट गुड्स रिक्वायर्ड एट एनी स्टेज अफ प्रोडक्सन फ्रम द टोटल सेल भ्यालु एट द स्टेज अफ प्रोडक्सन। यहाँ हेर्न सक्छौँ विट फार्मरको भ्यालु अफ आउटपुट कति छ 20 छ, कस्ट अफ इन्टरमिडिएट कति छ 0 छ, 20 माइनस 0 0 20। फ्लोर कति छ 50 माइनस 20। कस्ट कति छ इन्टरमिडिएट प्रोडक्सनको बेलामा 20 छ, आउटपुटको भ्यालु कति छ 50, 50 माइनस 20 30। यसरी चाहिँ नि भ्यालु अफ आउटपुट माइनस कस्ट अफ इन्टरमिडिएट गरेर निकाल्ने मेथडलाई चाहिँ नि भ्यालु एडेड मेथड भनिन्छ। टोटलमा चाहिँ हामी यहाँ हेर्न सक्छौँ 220 माइनस 140 गरेर 80 निकालेको छ भ्यालु एडेड। सेकेन्डमा चाहिँ नि इन्कम मेथड। इन्कम मेथड भनेको के हो त? अन्डर दिस मेथड नेसनल इन्कम इज मेजर्ड एज अ फ्लो अफ फ्याक्टर इन्कम। देयर आर जेनरली 4 फ्याक्टर्स अफ प्रोडक्सन: लेबर, क्यापिटल, ल्यान्ड एन्ड एन्टरप्रेन्योरशिप। लेबर गेट्स वेजेस एन्ड स्यालेरिज, क्यापिटल गेट्स इन्ट्रेस्ट, ल्यान्ड गेट्स रेन्ट एन्ड एन्टरप्रेन्योरशिप गेट्स प्रफिट एज देयर रिवार्ड। अब इन्कम मेथडमा चाहिँ नेसनल इन्कम कसरी मेजर गरिन्छ त? फ्याक्टर इन्कमहरूको चाहिँ कति फ्लो भएको छ, ल्यान्ड, लेबर, क्यापिटल र एन्टरप्रेन्योरशिपबाट चाहिँ नि रेन्ट, वेज, प्रफिट र इन्ट्रेस्ट कति फ्लो भएको छ त्यसको अनुसार क्याल्कुलेट गर्ने मेथडलाई चाहिँ इन्कम मेथड भनिन्छ। यहाँ हेर्न सक्छौँ वेज र स्यालेरिज 5000, इन्ट्रेस्ट 2000, रेन्ट 3000 र प्रफिट 3000बाट चाहिँ हामीले क्याल्कुलेट गर्न सक्छौँ। जिडिपी, जिएनपी, एनपिआइए, डेप्रिसिएसनहरू चाहिँ सबै यसरी क्याल्कुलेट गर्न सक्छौँ बाई युजिङ इन्कम मेथड। अर्को चाहिँ एक्सपेन्डिचर मेथड। अघि चाहिँ इन्कम आयबाट थियो, अब चाहिँ खर्चबाट कसरी क्याल्कुलेट गर्ने त नेसनल इन्कम। इन एक्सपेन्डिचर मेथड मेजरमेन्ट अफ नेसनल इन्कम इज क्याल्कुलेटेड अन द बेसिस अफ एक्सपेन्डिचर। According to this method, national income is calculated by adding all the expenditure on final goods and services made by all 4 sectors of economy. इकोनोमी को 4वटा सेक्टर हाउसहोल्ड, बिजनेस, गभर्नमेन्ट र नेट फोरेन एक्सपेन्डिचर, नेट फोरेन एक्सपोर्टबाट चाहिँ नि कति एक्सपेन्डिचर भएको छ त्यसबाट क्याल्कुलेट गर्ने मेथडलाई चाहिँ नि एक्सपेन्डिचर मेथड भनिन्छ। यहाँ हेर्न सक्छौँ प्राइभेट कन्जम्सन एक्सपेन्डिचर हाउसहोल्डबाट सी, अनि प्राइभेट इन्भेस्टमेन्ट, गभर्नमेन्ट एक्सपेन्डिचर, एक्सपोर्ट अफ गुड्स, इम्पोर्ट अफ गुड्सबाट चाहिँ नि क्याल्कुलेट गर्ने मेथडलाई चाहिँ नि एक्सपेन्डिचर मेथड भनिन्छ। यसलाई चाहिँ नि हामीले सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर इन 2 सेक्टर इकोनोमीमा पनि हेर्न सक्छौँ। 2 सेक्टर इकोनोमी छ यहाँनिर, अनि यसमा इन्कम र एक्सपेन्डिचर सर्कुलर मेथडमा कसरी क्याल्कुलेट गरिन्छ। 2 सेक्टर भनेको हाउसहोल्ड र बिजनेस मात्र छ, यहाँ चाहिँ गभर्नमेन्ट छैन। एक्जिस्टेन्स अफ 2 सेक्टर्स, हाउसहोल्ड सेक्टर एन्ड बिजनेस सेक्टर ओन्ली अज्युम गरेको छ। अल इन्कम सुड बी स्पेन्ड अन कन्जम्सन एन्ड नो सेभिङ। सबै कन्जम्सनमा खर्च हुन्छ, सेभिङ चाहिँ केही पनि हुँदैन। देयर इज नो गभर्नमेन्ट सेक्टर अन ट्याक्स। यहाँ चाहिँ गभर्नमेन्ट सेक्टरै छैन जहाँ चाहिँ ट्याक्सै पे गर्नु पर्दैन। नो फोरेन सेक्टर अर नो एक्जिस्टेन्स अफ एक्सपोर्ट एन्ड इम्पोर्ट। यहाँ चाहिँ फोरेन सेक्टर पनि छैन, त्यही भएर एक्सपोर्ट र इम्पोर्ट पनि छैन।
फ्याक्टर्स अफ प्रोडक्सन आर सप्लाइड बाई ओन्ली हाउस होल्ड सेक्टर। फ्याक्टर्स अफ प्रोडक्सन चाहिँ नि हाउस होल्ड सेक्टरले मात्रै सप्लाई गर्छ। यहाँ हेर्न सक्छौँ हामी हाउस होल्डबाट चाहिँ नि बिजनेस फर्ममा लेबर, ल्यान्ड, क्यापिटल र एन्टरप्राइज सप्लाई भएको छ। बिजनेसबाट चाहिँ नि हाउस होल्डमा वेज, रेन्ट, इन्ट्रेस्ट र प्रफिट सप्लाई भएको छ फ्याक्टर पेमेन्टको रूपमा। त्यस्तै हाउस होल्डबाट चाहिँ नि बिजनेस फर्ममा कन्जम्सन एक्सपेन्डिचर भएको छ, कन्ज्युम गरेर हाउस होल्डले चाहिँ खर्च गरेको छ बिजनेसमाथि, बिजनेसले चाहिँ नि गुड्स र सर्भिसको फ्लो हाउस होल्डमा गरेको छ। यसरी चाहिँ नि सर्कुलर मेथडमा चाहिँ नि फ्लो हुन्छ इन्कम र एक्सपेन्डिचरको। हाउस होल्डबाट चाहिँ नि हाउस होल्डमा बिजनेसबाट के आएको छ, वेज, रेन्ट, इन्ट्रेस्ट र प्रफिट आएको छ। इन्कमको रूपमा एक्सपेन्सको रूपमा लेबर, ल्यान्ड, क्यापिटल र एन्टरप्राइज गएको छ बिजनेस फर्ममा। त्यस्तै हाउस होल्डले कन्ज्युम गरेर एक्सपेन्डिचर गएको छ बिजनेस फर्ममा, बिजनेसबाट चाहिँ नि गुड्स र सर्भिसको फ्लो भएको छ हाउस होल्डमा। यसरी चाहिँ नि सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर इन टु सेक्टर इकोनोमी हुन्छ। So these are the topics we learn in National Income Accounting in macroeconomics part.